भ्रमण को बारे में पूर्व प्रधानमंत्री परराष्ट्र मंत्री सब दल का नेता विज्ञ सुझाव लिने क्रम चलिरहेको छ। म अर्को जरूरी कामले गर्दा त्यो सबै नसकिँदै म हिँडेको छु। मैले पूर्व प्रधानमन्त्रीजीहरू र परराष्ट्र मन्त्रीजीहरूको सुझाव टिप्पणी सुने, अरूको त्यहाँ सुझाव आउँदैछ, परराष्ट्र मन्त्रीले लिदेऊ। अहिलेसम्म एकदम सकारात्मक छ, सबैले राष्ट्रको हितमा के गर्नुपर्छ भन्ने बारेमा सकारात्मक सुझाव नै दिनुभएको छ। राष्ट्रिय सहमति हुन्छ। अब हाम्रो सीमा समस्या छन्, यो व्यापार पारबन्धका समस्या छन्, खुला सिमानाका समस्या छन्, पचासका सन्धिका समस्या छन्। यी सबैलाई एकमुष्ट समाधान गर्नको निम्ति मेरो पालामा सुरु भएको इपिजी हो, प्रबुद्ध व्यक्ति समूह र पछि केपी ओलीजीको पालामा गठन भएको, त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ। त्यो भयो भने एकमुष्ट सबै समस्या, धेरै समस्या हल हुन्छन्, नत्र एउटा एउटा मात्रै गर्दाखेरि चाहिँ त्यो खासै समस्या समाधान हुँदैन। के कारणले गर्दा त्यो रोकिएको हो यो चाहिँ बुझ्दा र त्यो खुलाउँदा राम्रो हुन्छ भन्ने कुरा एउटा सुझाव मैले आफ्नो दिएको छु। अरू त प्रधानमन्त्रीको भ्रमणको यस्तो दुई दिन तिन दिन अगाडि मात्रै सुझाव दिने एउटा औपचारिकता मात्रै हुन्छ, किनकि कुटनीतिक तहबाट जुन खालको तयारी भए हुन्छ अन्तत त्यही हुने हो। यहाँ अहिले हामी जतिसुकै सुझाव दिए पनि खासै केही हुँदैन, तय भइसकेपछि लिएको सुझाव हो यो। यो त तय नै भइसकेको छ, त्यसमा पनि अब मोटामोटी यसो हेर्दाखेरि चाहिँ अलिकति जलस्रोत सम्बन्धी विद्युत सम्बन्धीको विषय चाहिँ अलि बढी अगाडि बढे जस्तो चाहिँ बुझिन्छ। त्यहाँ प्रधानमन्त्रीको रिपोर्ट पनि सुन्दाखेरि त्यसो गर्ने क्रममा चाहिँ एउटा सुझाव मैले दिएको चाहिँ यो जुन सिमाना नदीको पानी छ त्यो आधा आधा भन्ने सिद्धान्त हाम्रो पहिले पनि भएको हो। अब अहिले त पञ्चेश्वर लगायतका परियोजना अगाडि बढ्यो भने जुन समान जस्तो बुझिन्छ, त्यसो हो भने पानीको बाँडफाँडमा चाहिँ त्यो आधा आधाको सिद्धान्तलाई चाहिँ छोड्नु हुँदैन, त्यसलाई ध्यान दिँदै राष्ट्रिय हितमा अगाडि बढाउँदा हुन्छ भन्ने एउटा अर्को चाहिँ यो भारतसँगकै कुरो होइन न, त्यो विद्युतको त अब हामी अगाडि बढेकै छ, त्यसमा सायद अगाडि बढ्छ र कति केही परियोजना सुरु गर्ने सायद अहिले चाहिँ हस्ताक्षर गर्ने हो कि भन्ने सङ्केत पनि आउँछ। त्यसो त ठिकै छ, हामीलाई चाहिएकै छ, विद्युत निर्यात गर्दाखेरि हाम्रो व्यापार घाटा कम गरेर मजाले पुग्छ, तर यस्तो नहोस् फेरि धेरै परियोजना ओभरटेर राख्ने तर चाहिँ काम अगाडि नबढ्ने भयो, अपर कर्णाली जस्तो भयो भने चाहिँ त्यसमा चाहिँ ध्यान दिउँ, अगाडि बढाउनु चाहिँ बढाउँ तर यसमा ध्यान दिउँ भन्ने कुरा हो। र अनि अलि बढी चाहिँ अहिले विषय फेरि अर्को उठेको चाहिँ यो हवाई रुटको विषय छ, त्यसमा पनि प्रधानमन्त्रीले कुराकानी अगाडि बढेको तर अझै टुङ्गिन सकेको जस्तो सङ्केत गर्नुभएको हुनाले कमसेकम जुन एयरपोर्ट हाम्रो बनिसक्यो भएर भए कमसेकम त्यसको सुचारू हुनको निम्ति सके नेपालगञ्ज महेन्द्रनगर पनि कोसिस गरौँ, भइन्छ भने कमसेकम भैरवको मात्रै भए पनि अगाडि बढाउन पुगोस् भने यस्तो सुझाव चाहिँ दिएको छ। विभिन्न राजनीतिक दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्रमन्त्रीजीहरू, पूर्व राजदूतजीहरू को यो बैठक आयोजना गर्नुभएको थियो। हामीले बैठकको आयोजनाका लागि धन्यवाद भन्यौँ र नेपालको राष्ट्रिय हितमा दृढतापूर्वक तपाईँ उम्मिदा त्यसमा प्रमुख प्रतिपक्ष दलको हिसाबले हाम्रो पूर्ण समर्थन रहन्छ। अरू कुराहरूमा हाम्रा पक्ष विपक्षहरू होलान् तर बाह्य सम्बन्धहरूमा, परराष्ट्र नीतिहरूमा चाहिँ सबै दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ, हामीले त्यो कुराहरू भन्यौँ। र भारतसँगको यो भ्रमण र भारतको भ्रमण र भारतसँगका संवादहरूमा चाहिँ छ सातवटा कुराहरूमा विशेष ध्यान दिनका निम्ति हामीले सामान्य प्रधानमन्त्रीलाई भनेका छौँ। पहिलो 2016 दुई प्रधानमन्त्रीले दुई देशबिचको सम्बन्धलाई 21औँ शताब्दी सुहाउँदो बनाउनका लागि आवश्यक सुझाव दिन भनेर बनाइएको प्रबुद्ध व्यक्ति समूहले रिपोर्ट तयार गरेको, सर्वसम्मत रिपोर्ट तयार गरेको पनि चार वर्षभन्दा बढी भएको छ, तर भारतका कारणले यो रिपोर्ट अहिलेसम्म बुझ्ने काम पनि हुन सकेको छैन, कार्यान्वयन त टाढाको कुरा भयो। त्यस भएर इपिजी प्रतिवेदन बुझ्नका लागि प्रधानमन्त्रीले त्यसमा विशेष जोड दिनुपर्छ, त्यसले मात्रै र त्यसका सुझावहरू कार्यान्वयन हुँदा मात्रै यो दुई देशबिचको सम्बन्धलाई चाहिँ यसले नयाँ आयाम दिन्छ भन्ने कुरा हामीले गरेका छौँ।
दोस्रो ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नक्साहरू, सन्धिहरू सबै कुराले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितका भूभागहरू नेपालका हुन् भन्ने कुरा प्रष्ट छ। त्यसबाट यो भूभागको लागि नेपालले प्रयोग गर्न पाउने गरिकन चाहिँ यो सीमाको विषयलाई टुङ्ग्याउनु पर्छ र यसका लागि चाहिँ दुई देशका सचिवहरूको जुन संयन्त्र बाटो टुङ्ग्याउने भन्ने पूर्व समझदारी छ त्यसलाई कार्यान्वयन गरिनुपर्छ। यो विषय गम्भीरतापूर्वक प्रधानज्यूलाई राख्न हामीले भनेका छौँ।